एक दिन गौतम बुद्धको शिष्यले सोधे, गुरुजी हामीलाई यो बताइदिनुहोस् न, कर्म के हो? बुद्धले भने, कर्म के हो त्यो कुरा बुझ्न म एउटा कथा भन्छु र यो कथाले तिमीहरू बुझ्नेछौ कि कर्म के हो। बुलन्द शहरका एक राजा एक दिन घोडामा चढेर आफ्नो राज्यको भ्रमण गरिरहेका थिए। सबैतिर घुमेपछि राजा एउटा पसलको अगाडि आएर रोकिए अनि आफ्नो मन्त्रीलाई भने कि मलाई थाहा छैन, तर मलाई लाग्छ कि यो पसलेलाई फाँसीको सजाय दिउँ। मन्त्रीले यसको कारण सोध्न नपाउँदै राजा अगाडि बढिसकेका थिए। मन्त्रीले यसको कारण पत्ता लगाउन अर्को दिन भेष बदलेर त्यही पसलमा पुगे। पसलेले चन्दनको काठ बेच्ने काम गर्दथे। मन्त्रीले पसलेलाई सोधे कि तपाईको व्यापार कस्तो चलिरहेको छ? तब पसलेले भने कि उसको हालत राम्रो छैन। मानिसहरू उसको पसलमा त जान्थे, चन्दनको काठ सुँघेर प्रशंसा पनि गर्थे, तर किन्ने कोही थिएन। र पसलेले भने कि म यो समय कुरिरहेको छु कि कहिले हाम्रो राजाको मृत्यु हुन्छ र यो चन्दनको काठ उनका लागि प्रयोगमा आउँछ, तब मात्र मेरो व्यापार राम्रो हुन्छ होला। मन्त्रीले सबै कुरा बुझे कि यही नकारात्मक विचारले राजाको मनमा पनि नकारात्मक सोच परेको हुनुपर्छ। मन्त्री बुद्धिमान थिए, त्यसैले उनले त्यस पसलेसँग केही काठ किन्ने विचार गरे र सोधे पसलेलाई, मलाई अलिकति काठ दिनुहुन्छ? यो सुन्ने बित्तिकै पसले खुसी हुँदै उसलाई काठ राम्रोसँग प्याकिङ गरेर दिए। अर्को दिन मन्त्री दरबार पुगेर भने कि गाउँको काठ पसलेले तपाईलाई एउटा चन्दनको काठ उपहारमा पठाएका छन्। यो सुन्ने बित्तिकै राजा धेरै खुसी भए र मनमा नै सोचे कि मैले बेकारमा त्यस पसलेको बारेमा गलत कुराहरू सोचेछु। राजाले त्यस चन्दनको काठलाई हातमा लिएर सुँघे। त्यो काठबाट धेरै राम्रो बास्ना आइरहेको थियो। राजा खुसी हुँदै केही असर्फी मन्त्रीको हातमा दिएर भने कि त्यो पसलेलाई दिनु। अर्को दिन मन्त्री त्यही भेष बदलेर पसले कहाँ गए र त्यो सुनको असर्फी ती पसलेलाई दिए र भने, यो राजाले दिएका हुन्। त्यो देखेर पसलेले मनमा नै सोचे कि म राजाको बारेमा कति नराम्रो सोच्थे, राजा त कति दयालु रहेछन्। तपाईको विचार नै तपाईको कर्म हो। यदि तपाईले आफ्नो सोचमा नियन्त्रण गर्न सिक्नुभयो भने मात्र तपाई एक महान व्यक्ति हुनुहुनेछ। जब तपाई राम्रो सोच्नुहुन्छ तब तपाईलाई राम्रो अवश्य हुन्छ र यो नै भइरहनेछ। यति भन्दै यो कथा यही टुङ्ग्याउँछु। यस कथाद्वारा तपाईले के सिक्नुभयो त कमेन्टमा अवश्य लेख्नुहोला भन्दै आज म बिदा हुन चाहन्छु। भगवानले तपाईलाई सधैँ रक्षा गरिरहनुहोस्। बाय बाय।